आमा गएर त्यो एक डेढ महिना बस्न रमाउनु मन लागिरहेको छ मलाई चाहिँ। परिवार कस्तो थियो दाइ, कतिको सम्पन्न हुनुहुन्थ्यो, कस्तोको अब अभावहरू सुख सहेलहरू के अनुभव गर्नु पाइयो? यस्तो छ, अब भोजपुरको त थाहा भएन मलाई, यता झापा आइसकेपछि र बुझ्ने भइसक्दाखेरि भनौँ न, म फाइभ क्लास चाहिँ पास गरेर सिक्सको मैले किताब पनि किनिसकेको अवस्थामा चाहिँ ठ्याक्कै गुरुकुल जानुपर्ने। ए हजुर। अनि हामीले चाहिँ अब गुरुकुल ट्रेन चढ्न पाइने, घुम्न पाइने भनेर त्यो रमाइलोको, मलाई त्यो संस्कृत पढ्नुपर्छ र यति कठोर हुन्छ भन्ने कुरा त्यो भएको भए त किन गइन्थ्यो सा, त्यतिखेर किन जाइन्थ्यो होला र, तर अब त्यो रमाइलो हुन्छ भनेर गइहाल्यो। गएपछि अब बर मतलब हामी त्यतिखेर मलाई लाग्छ 40 रुपियाँ थियो होला हाम्रो महिनाको शुल्क गुरुकुलको, गुरुकुलमा बसेको, खाएको, बसेको, पढेको, सबै पढेको त बिल के अरे शुल्क लिँदैनथे, खाएको चाहिँ 40 रुपियाँ महिनाभरिको खाएको। त्यति बेलाको 40 भनेको लगभग अहिलेको कति जस्तो? अहिलेको 4000 होला। ए हजुर हजुर हजुर। अहिले जुन त्यहाँ सात्विक खाना जुन छ त्यो खानाको सर मैले अहिले मूल्याङ्कन गर्दाखेरि चाहिँ 4000 चाहिँ हामी त्यति खान सक्छौँ यदि, तर त्यो धेरै मासमा है, तर एक्लै बसेर खर्च गऱ्यो भने त 4000 बढी होला फेरि होइन, तर मासमा 4000 चाहिँ त्यसरी पुग्ला। र सम्पन्नता र विपन्नताको चाहिँ मलाई खासै आइडिया किन भएन भने, अब त्यो अनुभव गर्ने बेलामा म गुरुकुलै बसेँ र गुरुकुल बस्दा बस्दै त्यो गुरुकुलबाट फेरि अर्को गुरुकुल, अर्को गुरुकुल, अनि त्यहाँ एकजना गुरुजी हाम्रो अमर स्वामीजी महाराज भन्नेको सङ्गतमा गइयो अनि त्यहाँ बस्यो। लगभग 14 वर्षको वनवास भन्छन् नि, मेरो 14 वर्षको वनवास चाहिँ भारततिरै भयो। त्यति बेलाको जीवनशैली कस्तो हुन्थ्यो? बिहान कति बजी उठ्नु? बिहान 4 बजी उठ्नु, 4 बजे घन्टी लाग्थ्यो। अब यहाँ त सानो बच्चा होइन नेपालमा, अनि कतिखेर उठिन्थ्यो मलाई, मेरो 7-8, 7 बजे त उठिन्थ्यो होला मलाई लाग्छ, अनि घर जाने बित्तिकै अँगेलामा आगो ताप्ने बानी है जाडोको बेला, अनि अरू बेला पनि अब त्यस्तै भनौँ न, त्यो त खासै उठेन, तर त्यहाँ चाहिँ 4 बजे उठ्नै पर्ने। 4 बजे अब सुरुमा जाँदाखेरि त उनीहरूले सायद सिकाएको होला, 4 बजे उठेन भने पनि माया गरेर बनाउँथ्यो गर्थ्यो, अलिक पछि चाहिँ उठेन भने माथिबाट लौरो लिएर गइहाल्थ्यो कि कुटिहाल्ने, या नभए पानी खुवाइदिने, ओछ्यान पनि भित्थ्यो पुरै। अनि त्यो परिवेशमा चाहिँ अब 4 बजे उठेर के गर्ने? 4 बजे उठेर लोटा लिएर बाहिर जाने, गुरुकुल लोटा लिएर चर्पी जाने, पाइखाना बाहिर ओपनमै जाने, बगैँचा थियो ठुलो, अब त्यो गुरुकुल त कैयौँ बिघामा थियो नि त, कति 200 कि 300 एकड भन्थे, अब त्यसमा फैलिएको थियो, बाहिर जानुपर्ने, त्यो अमरुद भन्छ अम्बकको बगैँचा, यत्रो यत्रो अम्बक फल्थ्यो, अनि त्यहाँ अम्बकातिर उता जङ्गलतिर हो, त्यहाँदेखि त्यहाँ गएर बबुलको जङ्गल हुन्थ्यो, बबुल भनेको चाहिँ त्यो दाँत माझ्ने हुन्छ नि बबुल, हजुर हजुर हजुर, त्यो चाहिँ एकदमै राम्रो औषधि हो क्या, प्रकारको हो, हाम्रो जस्तै हामी निम हुन्छ नि, निमले जस्तै म अहिले पनि झापा जाँदाखेरि चाहिँ म ब्रसहरू केही पनि लान्न, म त्यहाँ गएपछि चाहिँ बिहान उठ्दा निमको बसुन्जेल चाहिँ म निमले दातुनमुल गर्छु, दातुनमुल ब्रस गर्छु, अनि त्यहाँ चाहिँ बबुलको गर्ने हुन्छ, हो त्यो बबुलका रुखहरू हुन्थे, अनि त्यहीँ गयो, त्यही त्यहाँ काटेको त्यो काट्यो, अनि त्यही बबुल दाँत माझ्दै आयो, अनि पुरा त्यो माटोले हात धुनुपर्ने, फेरि त्यो साबुन टक्कले आयो, माटोले पुरा हात धुनुपर्ने, अनि त्यही माटोले फेरि त्यो लोटा पनि धोयो मजाले, अनि त्यो त्यो त्योसँग उठ्यो हामीलाई, भनौँ त्यो दिनचर्या, बिहान उठ्यो 4 बजे, आइसकेपछि नुहाउनै पर्ने, अनि तर कस्तो अचम्म भनेदेखि त्यो कलको पानी हुन्थ्यो, बिहान एकदम तातो आउने, त्यही पानी दिउँसो एकदम चिसो हुने, फेरि फ्रिजमा राखे जस्तै हुने, अनि तातो पानीमा नुहाए जस्तै हुन्थ्यो, नुहाइथ्यो, नुहाइसकेपछि फेरि बस्न पाइँदैन, सिधै गएर धोती कुर्ता फेरेर सफा लुगा लगाएर सन्ध्या बन्दना बस्नै पर्ने, अनि सन्ध्या भन्ने हुन्थ्यो, त्यो चाहिँ जप हो, त्यो एक प्रकारको ध्यान हो त्यो चाहिँ होइन, अनि हवन चाहिँ, हवन अहिले मैले अघि बुवाको कुरा गरेँ नि, हो त्यो चाहिँ बुवा अहिले पनि त्यही हवन गर्नुहुन्छ, हवनमा चाहिँ मलाई लाग्छ 22-23 प्रकारको जडीबुटीहरूको मिसाएको चरु हुन्छ क्या, सामग्री भन्छौँ हामी, हामी नेपालीमा चरु भन्छौँ नि होम गर्नलाई, हो त्यो त्यो 22-25 प्रकारको हुन्छ, त्यसमा हवन गरिसकेपछि चाहिँ आहुति दिइसकेपछि चाहिँ आहुति दिनुको पनि त्यसको पनि वैज्ञानिक कारणहरू छन्, जस्तै हामी स्वाहा गर्छौँ नि हामी, ओम अग्नै स्वाहा भनेको चाहिँ आगोमा अर्पण गरेको कुरा चाहिँ सबैलाई पुग्छ अरे, तपाईँ एउटा खुर्सानी हाल्नुहोस् न, त्यो मेरो खुर्सानी हो, मैले पोलिरहेको छु नि, त्यसको असर तपाईँलाई पनि पर्छ, तपाईँलाई मात्रै होइन वरिपरि सर छिमेक समेतलाई पर्न सक्छ, आगोमा डडाएको कुरा चाहिँ
सबैलाई पुग्छ अरे क्या त्यो भनेपछि हामीले हाम्रो कुरा चाहिँ स्वाहा अनि स्वाहा भनेको चाहिँ सामग्री मात्रै चौरो मात्रै स्वाहा होइन तपाईँले त्यसमा आफ्नो अहङ्कार स्वाहा ए होइन जति रिस राग द्वेष छल कपट जे जे छ सबै स्वाहा त्यहाँ त्यो आवधि गर्ने हो अनि त्यहाँ त्यसको अर्को चाहिँ अग्नय स्वाहा इदम अग्नय इदम नम म हामीले भगवान्लाई के गर्दैछौँ भने भगवान् यो जे म अर्पण गरिरहेको छु तपाईँलाई यो मेरो हुँदै होइन ए यो तपाईँकै हो तपाईँले अर्पण गर्छ एकदम नमा यो मेरो हुँदै होइन हुन पनि हो हामीले के लिएर आएको थियौँ हाम्रो के छ केमा घमण्ड गर्ने होइन जे लियौँ हामीले त्यही परम पिता परमात्माकै कृपाको कारण लियौँ हामीले भनेपछि जे तपाईँलाई दिनुभएको छ तपाईँलाई अर्पण गर्दैछौँ हामी एकदम नमा स्वाहा गऱ्यौँ र भन्यौँ एकदम नमा हाम्रो होइन तपाईँलाई नै अर्पण गरेको छौँ र यो यति मलाई मन पऱ्यो नि यो कुराहरू पछि बुझ्दै जाँदाखेरि चाहिँ अनि सायद बुवाले पनि त्यही भएर दिनचर्या बनाउनु भएको होला हवनलाई आज 40-45 वर्ष भयो अटुट रूपमा हाम्रोमा बुवाले आफ्नो कोठा अब हवन कुण्ड बनाउनु भएको छ अनि त्यो त्यसले गर्दा त्यो कालो पनि हुन्छ तथापि त्यो यति रमाइलो हुन्छ नि बिहान बुवाले मन्त्रोच्चारण गर्दाखेरि मन्त्रमा पनि बहुत ठुलो तपाईँलाई शक्ति पाउनुहुन्छ क्या मन्त्र उच्चारण तपाईँले विशुद्ध रूपमा लेखेको अनुसार अलिकति अध्ययन गरेर त्यसको जस्तै यजुर्वेदको अलगै हुन्छ के अरे सामवेदको अलगै हुन्छ सामवेद भनेको गायनको लागि हो यजुर्वेद स्वस्थ पाठको लागि हो आदि इत्यादि भनौँ यति वैज्ञानिक छ नि हाम्रो यो वेद अनि त्यसमा रहेर मन्त्रोच्चारण गर्नाले मात्रै पनि ठुलो शक्ति प्राप्त हुन्छ तपाईँ त्यत्तिकै जस्तै ओमको उच्चारण गर्दाखेरि पनि त्यो प्राणायाम भइरहेको हुन्छ त्यसले ओम हामी तान्छौँ नि होइन त्यो रेचक कुम्भक र प्रेरक तिनवटा हुन्छ क्या प्राणायाम अनि तपाईँले तान्नुभयो छोड्नुभयो मैले गर्छु अलिअलि कुनै कुनै मन्त्रहरू जप पनि गर्छु मलाई पनि भगवान् एकदम विश्वास छ होइन राधा कृष्णलाई मान्छु सधैँ यो चाहिँ अलिकति मेरो तर्फ छ एकदम जसलाई मान्नुहोस् भागवत गीता धार्मिक बन्नुहोस् म त्यही भन्छु क्या जसलाई मान्नुहोस् धर्मको मतलब यो धर्म फलानु धर्म होइन हिन्दू धर्म नै मान्नुपर्छ भन्ने छैन जुनसुकै धर्म मान्नुहोस् धर्म चाहिँ मान्नुहोस् के अरे म चाहिँ हाम्रो यो ओम कृष्णाय वासुदेवाय हरे परमात्मा योहरू चाहिँ जप गर्छु न अनि एउटा कुरो अनौठो लागेको अब तपाईँ यस्तै गुरुकुमा हुर्केको मान्छे है अब एकदम के हुन्छ हाम्रोमा प्योर बाहुन भन्छ नि होइन शुद्ध ब्राह्मण प्रहरी परिवारमा जन्मिनुको मान्छे तपाईँ अनि यो फिल्मी क्षेत्रमा चाहिँ कसरी यो कुरा चाहिँ मलाई जान्नु मन लागेको अनि के बाल गुरुकुलमा नि फिल्म हेरिन्थ्यो सिनेमाहरू हेर्ने अवसर मिल्थ्यो राम्रो प्रश्न उठाउनु भयो यसको म एउटा रोचक कथा पनि सुनाउँछु तर त्योभन्दा पहिला चाहिँ गुरुकुलमा पढेको मान्छेले फिल्मको पत्रकारिता गर्नु हुँदैन भनेर चाहिँ कहीँ लेखा छैन होइन होइन त्यो भन्नु खोजेको खालि मैले गरेको कहीँ लेखेको हुँदैन जसले जहाँ पनि जे पनि गर्न सक्छ एकदम खालि तपाईँलाई दृढ विश्वास चाहिँ हुनुपऱ्यो क्या आत्मविश्वास लिएर दृढ सङ्कल्पका साथ चाहिँ लाग्नु हो भने जे पनि काम गर्दा हुन्छ त्यसमा रह्यो कुरा गुरुकुलमा पनि केही फिल्म सम्बन्धी केही थियो भन्नु पनि गुरुकुल त यस्तो कठोर एउटा तपस्या हो क्या त्यो त व्रत हो त्यो एकदम साधना हो गुरुकुल भनेको चाहिँ मैले भने 4 बजे बिहान उठ्नु त्यो आफैमा ठुलो तपस्या हो हेर्नुहोस् त्यस पछाडि आएर गुरुकुलको संस्कार संस्कृतिमा बाँच्नु भनेको त्यो अर्को ठुलो तपस्या हो अनि अब हामी त यहाँ भात भन्छौँ नि होइन राइस भन्छौँ अनि भात खाने बानी भएको अब उहाँ त रोटी बाहेक पाउँदैन पाउने अनि हामी नेपालीहरू 22 जति गएको थियौँ झापाबाट उता पूर्वाञ्चलबाट अनि सबैले भन्यौँ हामीलाई त एकदमै यो पच्दै पच्दैन भएन भनेपछि हामीले त्यहाँ भनेर हप्तामा एक दिन चाहिँ चामलको व्यवस्था भयो त्यो पनि नभएपछि हामीलाई चाहिँ अलग्गै पकाइदिने कुरा भएर सधैँ हामीले अनि भात खाना थिएन हामीले भनेपछि यति कठोर व्रत हो क्या त्यो गुरुकुलको त्यत्तिकै सितिमिति जो कोही पनि गएर त्यहाँ बस्